जय नेपाल। चौधौं महाधिवेशनमा भाग लिँदै गर्दा नगर सभापतिको उम्मेदवार भाग लिँदै गर्दा मैले धेरै मिठा नमिठा अनुभवहरू बटालेँ। मलाई आज यी दुई कार्यकालका निवर्तमान सभापति रुबनराज घिमिरेज्यूसँग मेरो प्रतिस्पर्धा हुँदै गर्दा उहाँको बारेमा मैले धेरै ठाउँमा धेरैवटाहरूमा जाँदै गर्दा उहाँका यति धेरै शुभचिन्तक यति धेरै माया गर्ने मान्छेहरू पाउँदा मलाई कता कता यो सभापति नै छोड्ने जस्तो लाग्यो। तर यो एउटा खेल हो, काङ्ग्रेसभित्रको एउटा खेल हो, पार्टीभित्रको खेल हो, यो खेल्नै पर्ने रहेछ। तर यो खेलमा यो हार जित हुँदैन। यो पार्टीभित्र जो जिते पनि काङ्ग्रेसले जित्ने हो, हारे पनि काङ्ग्रेसले हार्ने हो। यहाँ कुनै पनि मत भिन्नता, कुनै मनमुटाव, कुनै पनि केही पनि हुँदैन। तर यी दुई कार्यकालमा मेरा आदरणीय मित्र रुबनजीको जुन योगदान छ, यो योगदान म कहिले पनि भुल्न सक्दिनँ। किनकि यो मैले मात्रै भन्ने होइन, सारा काङ्ग्रेसहरूले सबैले रुपनजी र तपाईँ प्लिज नलाउनु होला यो चुनाव एकै ठाउँमा। तपाईँहरू दुइटै एउटा रत्ननगर नगरपालिकाका रत्नहरू हुन्। तर मभन्दा पनि बढी विशेष मेरो मभन्दा बढी सक्रियता राजनीतिमा उहाँले धेरै योगदान छ। म त भर्खरै आएको एउटा युवाहरूको मनको ढुकढुक भएको कारणले मलाई सबैले दाइ तपाईँ प्रस्तुति हुनुपर्छ भन्दै गर्दा मेरो उम्मेदवारी दिएको हो मैले। तर त्यति हुँदै गर्दा पनि मेरो मनले के भन्यो भने, यदि निर्वाचन नहुँदै गर्दा पनि मैले कता कता रुपनजीले छोड्दा भए नि राम्रो हुन्थ्यो या मैले छोड्दा नि राम्रो हुन्थ्यो भन्दा मनमा धेरैहरू मेरो मनको कुराहरू खेल्दा खेल्दै पनि म आज बाध्यतावश म उम्मेदवारीको घोषणा गरेर हामी चुनावको प्रक्रिया जाँदै गर्दा र गएर अहिले मत परिणामले पनि एउटालाई जिताए एउटालाई हराए भन्दै पनि त्यो भन्दा पनि मलाई एउटा के कुरा गर्व छ भने, रुपनराज घिमिरेज्यूको यो जुन योगदान, जुन काङ्ग्रेसभित्रको एउटा सक्रियता, जुन यो सङ्गठन, जुन भावना, जति कुरा उहाँले भन्नुभएको छ उहाँभन्दा मैले बढी बखान गर्न सक्दिनँ। सबैले सुन्नुभएकै कुरा हो, जान्नुभएकै कुरा हो। र आज मलाई यो नगर सभापतिको हैसियतले म आज जुन ठाउँमा छु, त्यो आज तपाईँले रुपनजीले गर्नुभएको सङ्गठन, उहाँको कार्य सक्रियतालाई म पछ्याउँदै मैले नजानेको कुराहरू उहाँलाई मेरो अभिभावकको रूपमा राजनीतिको अगाडिमा सरसल्लाह गरेर उहाँसँग हातेमाले गरेर अगाडि बढ्छु। र आज यस मलाई अलिक गाह्रो पनि भएको छ, किनभने मलाई धेरै कुराहरू मनमा छ भन्न मलाई आउँदैन। मलाई किनभने म रुपनजीसँग मेरो एकदम भित्रदेखि नै मेरो एकदम राम्रो सम्बन्ध छ। तर चुनावको प्रक्रियाले खासै त हामीले दुई भाइलाई तलमाथि पारेको छैन। मैले रत्ननगर नगर सभापति हैसियतले म हरेक कुराहरू उहाँसँग सरसल्लाह गरेर अगाडि बढ्दै म तपाईँहरूको माझ प्रत्येक वडा सभाजीहरूलाई म के भन्न चाहन्छु, काङ्ग्रेस गुट उप गुटमा होइन, काङ्ग्रेस एकबद्ध एक डिका भएर लिएर जानु। काङ्ग्रेस काङ्ग्रेस नै हो। र हामीले अब स्थानीय चुनावमा म त मैले पहिले पनि घोषणा गरिरहेको छु, म मेयरको उम्मेदवार पनि होइन, उपमेयरको उम्मेदवार पनि होइन, तपाईँहरू नै हो। तपाईँहरू आउनुहोस्, चुनाव जिताउने जिम्मेवारी म लगायत मेरो नगर समिति सम्पूर्ण मेरा नेतागणसँग सल्लाह गरेर आगामी निर्वाचनमा आउने निर्वाचनलाई मेयर उपमेयर प्रदेश सङ्घीय सांसद सबै जिताउनलाई म उहाँहरूको अगाडि बाचा गर्दछु। र यति भन्दै आज यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण मेरा नेतागणहरू, क्षेत्रीय प्रदेश वडा सभापति, सम्पूर्ण मेरा काङ्ग्रेस नेताहरूलाई यति सम्मान साथ जय नेपाल भन्दै दुई शब्द हिँड्नु आउँछु। जय नेपाल।